गराएको अवस्था अनि घरमै काम लागेको लागेकै. आज मेरो यो कलर गर्ने प्लान थियो कि नयाँतिर बुढिङ भइदियो सम्मान, भोलि मात्रै आउँछ होला, पर्सि पर्सि चाहिँ हामी सिफ्ट हुने त यहाँ. अनि आज यी फेरि भरोसाको भाइहरू आइदिनु भएको छ, भरोसा इलेक्ट्रिकल अनि प्लम्बिङको भाइहरू भर्खर आइरहेको छ. अनि यहाँ लाइटिङको काम, इलेक्ट्रिक लाइटिङको काम चलिरहेको अवस्था है. एकदम हामी चाहिँ यहाँनिर अब यस्तो खाले स्विच लगाउँदैछ होइन, त्यस्तो स्विच बोर्ड चाहिँ अहिलेसम्म कहीँ पनि लगाएको छैन र फाइनलमा कस्तो हुन्छ तपाईँहरूले बुझ्नु. जे छ त्यसले नै काम चलाउनु पऱ्यो नि त होइन, कहाँबाट सामानको के बुझ्छ. भाइहरू तल्लो तल्लामा काम गरिरहेको छ, लाइटिङको काम आज चलिरहेको छ. अनि म चाहिँ यहीँ यही यो कार्यालय गर्ने काममा व्यस्त भएको अवस्था छ. हिजो आज अब आज चाहिँ म सकौँ भनेको, काँटीले घोच्छ भने फेरि बोरिङ हुन्छ, त्यसैले रात पर्दै गएको अवस्था, यतापट्टिको क्लियर भयो, यति थाक भइसक्यो सट्रिङको काड हो. अनि अब योपट्टि गर्नुपर्छ, अनि भाइहरूले पनि काम चालु गरिरहेको छ. यस्तै छ लाइफ. यो काटीहरू चाहिँ निकालेर यति भइसक्यो हो, है 2 किलो त भयो. यो चाहिँ अब पछि माथि घर बनाउँदाखेरि यो सट्रिङमा काठहरू ठोक्नुको लागि चाहिन्छ भनेर राखेको. अनि प्लस यहीँ पनि हामी बाख्राहरू यसो पालौँ भनेर सोच्दैछौँ हो, सो लेट्स सी त्यति बेला चाहिन्छ यो काँटीहरू सबै हो. आफैले काम चलेको चलेकै भाहरूलाई पनि भात यतै खाएर जानु भनेको कि मासु भात मात्रै खाने अरे नि त, फेरि मासु लिओरी आएको. अनि यो चाहिँ सबै छतबाट यहाँ फ्याँक्यो कि यति रहेको. अब यहाँ काँटी निकाल्छु म चाहिँ बसिकन, अनि भाइहरूले चाहिँ यहाँ गरिरहेको छ. पानी परेर हरेस भएको अवस्था, काठहरू भिजेर बिचराहरूको पनि यहाँ काम चलिरहेको छ. धन्यवाद. 9-10 बच्चा है केटा हो. काम चलेको चलेकै अवस्था, अहिले महिनाले गरेको क्रिएटिभिटी देखाउँछ है.
अब सामानहरू कति अपुराएछ त मैले यही चल्ला अब कहाँ पर्खी बस्नु भनेको थिएँ कि अनि विचार भाइहरूले क्रिएटिभ आइडिया लगाइकन गरेको छ सबै काँटी निकालिसकेको अवस्था अनि काट अनि काँटी चाहिँ 4-5 किलो जम्मा भएको अवस्था अनि बिचरा भरोसाका भाइहरू पनि गरेको छ समय भएछ 8:30-9 बज्न लाग्यो बिचराहरू बिहान 6 बजीदेखि खटे गरे अनि म चाहिँ पर्सि सर्नुपर्ने त यसो बिचरा कोसिस गर्दै भोलि चाहिँ दैलो खिड्की लाग्छ आज बिस्तिरहरू नआइदिएर बोरिङ भएको अवस्था अनि यिनीहरू चाहिँ अब खाना खाएर यहीँदेखि जान्छ तपाईँहरूलाई मैले अघि देखाउँछु भनेको थिएँ नि है हाम्रो यो स्विच बोर्डहरू चाहिँ यस्तो आएछ नि त हो अनि अब यो चार्जिङको मात्रै छ ठाउँमा अनि यहाँ चाहिँ बुद्धि लगाएर चाहिँ यहाँ न्यू स्विच छ न्यू इन्भेन्सन यता पनि छ स्विच अनि यता पनि छ स्विच भेरी क्रिएटिभ हो तर साँच्चै भनेको मलाई त्यस्तै मनपर्छ क्रिएटिभ भएको यहाँको पनि सेम यहाँ स्विच छ यहाँनिर दुईपट्टि स्विच छ साइडमा हो अनि यहाँ बिचमा चाहिँ चार्जिङ चाहिँ अब यहाँनिर यो सिमेन्ट खोलाले मात्रै फिनिसिङ गर्नु पऱ्यो यो धुलो पार्दा फेरि साह्रै ठुलो परि जानुपर्छ नि त स्याम्पू जस्तो चट्ट मिलेको अवस्था अब चाहिँ 9:30 भएछ हो भाइहरूले कम्प्लिट गरेको अवस्था अब खालि भोलि मेन लाइन जोड्नु मात्रै बाँकी होइन भोकले साह्रो पारे क्या हाम्रो भाइहरूको डेडिकेसन लेभल एकदम हाई छ बिचराहरू बिहान 6 बजीदेखि घटेको रहेछ 2 नम्बर त्यहाँदेखि लास्टमा चाहिँ मेरो भाइहरू छ आजको लागि यति नै होला है ल आई त गुड नाइट थ्याङ्क यू सोना एकदमै मिठो संसारकै सबैभन्दा मिठो खाना आज होइन केटा एकदमै स्वादिष्ट गुड इभिनिङ वान्स अगेन वेलकम ब्याक टु एनजे ब्लग्स आज फेरि काम चलिरहेको अवस्था अनि यो ऐना फिटिङ गर्दै गरेको कि अनि एनजे ब्लग नसकेको अवस्थामा चाहिँ यहाँ अङ्कललाई हेल्प मागिरहेको अवस्था अनि हाम्रो अङ्कल दामी मिस्त्री हुनुहुन्छ काठको चाहिँ एकदमै दामी हुनुहुन्छ तपाईँहरूले कामको लागि भन्नु सक्नुहुन्छ होइन अङ्कल काठकोहरू चाहिँ सिमेन्टको पनि गर्नुहुँदो रहेछ आजकल हो आजभोलि एकदमै राम्रो छ अनि मैले चाहिँ आज जुङ्गा काटेको कस्तो हाँसुक्दो हाँसुक्दो देखेको अवस्था देख्दैछु अनि अङ्कलले चाहिँ काटिदिनु हुँदैछ अनि म चाहिँ खिड्की लाउँदैछु पहिला योहरू लाउँदाखेरि यो घरको लाउँदाखेरि पनि हामी नै थियौँ यसपालि पनि सौभाग्यले हो कि केले हो फेरि जोडियो होइन अङ्कल यस अङ्कलको त अहिले त दामी काम चलिरहेको रहेछ आरवलटारमा बिचरा व्यस्त तरमा पनि एकै शब्दमा हुन्छ भनेर आइदिनु होला आजको हाम्रो काम सकेको अवस्था नि अङ्कल धन्यवाद धेरै धेरै ऐना पनि फिटिङ भयो आज हाम्रो टोइलेटको दैलो पनि भयो कास आज हाम्रो दरवाजा त हाम्रो धन्यवाद अङ्कल अब भोलि पनि आइदिनुहोस् फेरि फिनिसिङमा जहिले पनि अङ्कलै जोडिँदो रहेछ पहिला पनि यो
दैलोहरु सबै यो पर्दाको ऐना सबै तपाईले गरेको नि दुःख सुख यस्तै छ अंकल ल त काठको काम टाइल्सको कामहरू सिमेन्टको कामहरू सबै अङ्कलले दामी गर्नुहुन्छ तपाईँहरूले पनि सबै तपाईँहरूले पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ फिनिसिङ एकदमै राम्रो हवस् त धन्यवाद है अङ्कल अब आएर अब अङ्कललाई पुऱ्याउनु जानुपर्छ आएर खाना खाएर र भर्खर म अङ्कललाई पुगेर आरबाट गएर आएको अवस्था अनि सायद यो ब्लगहरू भोलि आउँछ होला जस्तो लाग्यो किनभने हिजोको पनि ब्लगमा एड गरेर पठाउँछु किनभने यहाँनिर हाम्रो वाइफाई नै छैन इट्स बिन टु डेज हो र अब एकैचोटि हेर्नुहोस् ल सबैजना दुई दिनको गुड नाइट बाई